गतवर्ष पनि हामीले चाहिँ हाम्रो भित्र पनि तन्त्र शाखाको संख्यामा बिजुलीको पुलहरू व्यवस्थापन गर्ने योजना थियो। त्यसपछि हामीलाई एउटा पत्र आयो लुम्बिनी शासकीय नगरपालिकाले पर्सादेखि प्रहरीसम्म चाहिँ विद्युतीकरण चाहिँ प्राथमिक तथा यसमा चाहिँ भौतिक रूपमा सबै चाहिँ हामीले चाहिँ खर्च गर्नुहोस् तर यसको चाहिँ नियमित चाहिँ बिलिङ फीहरू चाहिँ हामीले नगरपालिकाको तर्फबाट सहयोग हुनेछ भन्ने एउटा चाहिँ हामीले दाईहरूले पनि निवेदन गर्नुभएको थियो। त्यो हिसाबमा हामीले अहिले लगभग 4 करोड जति लगानी लगाइसकेको अवस्था छ। त्यो प्रहरीसम्म पुग्दैछ है, 5 नम्बरसम्म पुगिसक्यो। तर त्यसको हामीले चाहिँ मिटर जडान गरेर नसकेर त्यो बिचमा त ट्रिप हुने र अलिकति काफी पर्ने पनि अवस्था आइसकेको छ। तर के गर्ने पर्ने हो, हरेक विचार कसले मात्रै गर्ने हो भन्ने चाहिँ त्यसलाई त्यही ढङ्गले चाहिँ हामीले चाहिँ राख्छौँ। तर मेरो विचारमा चाहिँ हजुर हजुर दिन प्राप्त अनुसार पुग्नुभयो भने धेरै सहुलियत चाहिँ हुन्छ। स्ट्रिट लाइटहरूमा बिना पनि हुनसक्ने अथवा सहुलियत पनि हुनसक्ने हामीसँग चाहिँ इन्क्लुड गर्दैनौँ प्राधिकरणले त्यसो हो। तर नगरपालिकासँग त्यो फेसिलिटी छ, त्यो फेसिलिटीलाई हामीले प्रयोग गर्नुभयो भनेदेखि हामीले कारण अहिले हामीले प्रक्रियासँग पुगेका छौँ। अन्त पनि हामी कन्टिन्यू के गर्छौँ, विकास कसभित्र कता हामी खर्च गरिरहेको छौँ, बाहिर स्ट्रिटलाइटको कुरालाई सरले धेरै कठिनाइ यहाँलाई चाहिँ निकासँग गराएको छौँ कि त्यसलाई हामी फलोअप गर्नु पर्दा जे होस् एउटा निकास निकाल्नु के कसरी गर्ने भनेर होइन अहिले भन्नु भयो। अब अर्को चाहिँ फरपैलाको कुरा अब यसलाई व्यवस्थित गर्नुभयो भने ठिक छ, 1 लाख होइन अब 5 नम्बरको अगाडि कुराहरू व्यापक फोहोर होटलहरूबाट आइरहेका छन्। अब कसले चाहिँ एउटा राम्रो चाहिँ सोलिड वेस्ट ट्रिटमेन्ट प्लान्ट भनेर एउटा राम्रो योजनाहरू चाहिँ ल्याएको छ, ल्याउँदैछ टेन्डर गर्नलाई हामीले अब 1 महिनामा टेन्डर गर्छौँ। नगरपालिकासँग चाहिँ सिक्किममा चाहिँ हजुरको प्राथमिक हामी गर्छौँ, उनीहरूको कन्सल्टेन्सी प्राथमिक गरेर चाहिँ राम्रोपल्ट राम्रो इन्ट्रेक्सन गर्छौँ। हाम्रोमा के छ भनेपछि गुरुजना क्षेत्रभित्र राम्रो डस्टबिनहरू, त्यसपछि कलेक्टका बोर्डहरू चाहिँ कलेक्सन गर्ने, त्यसपछि हाम्रो सिवेज ट्रिटमेन्ट प्लान्टहरूको हामीले छुट्टै एउटा चाहिँ ट्रिटमेन्ट गर्छौँ। त्यसपछि कुहिने सर्नेको फोहोरहरूलाई के व्यवस्थापन गर्छौँ, जुन चाहिँ कुहिँदैन त्यो फोहोरलाई चाहिँ हामीले त्यो चाहिँ एउटा राम्रो एउटा प्रविधि जाति प्रविधि छ, त्यसमा चाहिँ हामीले जलाउँछौँ। जलाएपछि कार्बन डाइअक्साइड पनि आउँदैन, धुवा पनि आउँछ। मेरो साहबले त्यो प्रविधि हेर्नु भएको छ, तर फेसबुकमा चाहिँ एकाडेमी मान्छेको चाहिँ हामीले बुझिसक्नु भएको छ। अनि त्यसको लागि चाहिँ हामीले फोहोर सङ्कलन गर्नको निम्ति इक्विपमेन्टहरू पनि हामीले व्यवस्थापन गर्दैछौँ। यो चाहिँ हामीले गर्ने कुरो हो। बरु हामीले चाहिँ यो कुरामा चाहिँ हजुरहरूसँग साझेदारी गर्नलाई पनि केही गर्न सकिन्छ कि अब हजुरहरूको सबभन्दा पहिले चाहिँ ल्यान्ड क्लिक साइट चाहिँ तोक्नु पऱ्यो। बरु त्यो कुरालाई चाहिँ बरु हामीले पनि सल्लाह गरेर इक्विपमेन्टहरू केही होइन ट्रकहरू केही थपिन दिन्छ कि अब टेन्डर अहिले प्रोसेसमा कसरी गर्नु जानेछ भनेर त्यसमा हामी केही छ भने चाहिँ हाम्रो पनि हार्दिकता हुन्छ, सङ्कल्प हुन्छ। किन फोहोर त पर्यटकहरूले त भित्र होस् चाहे बाहिर होस् कतैबाट पनि देख्नु त भएन भन्ने कुरा हो। अब यसबाहेक पनि थुप्रै इन्ट्रेक्सनहरू गर्न सकिन्छ, झन् कहिलेकाहीँ मुण्डन गर्ने ठाउँमा ढोका किन लाग्यो, कहिले ढोका किन खोल्यो भन्ने इस्युहरू हुन्छ। त्यसलाई अब हाम्रो पोलिसी के हो त्यहाँ